विज्ञहरूको विचार, शिक्षाविदहरूको चिन्ता, नयाँ सोच र सम्भावनाहरूको मन्थन। आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम शैक्षिक बहसमा यहाँहरूलाई स्वागत छ। सदाधारी आज पनि म बाबुराम एकजना फरक व्यक्तित्वका साथ उपस्थित भएको छु र आज हाम्रो साथमा हुनुहुन्छ विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा रहेर काम गरिसक्नुभएका एक अनुभवी व्यक्तित्व तथा नेसनल प्याप्सन सुनसरीका अध्यक्ष, साथै उहाँ बाल विकास माविका प्रिन्सिपल हुनुहुन्छ नारायण सञ्जेल। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यो शैक्षिक सत्रको अन्त्यमा हामी छौँ सर, विभिन्न तहका परीक्षा पनि सञ्चालन हुन थाले, साह्रै व्यस्त हुनुहुन्छ होला। यो समय व्यस्तै समय हुने हो, किनभने वर्षभरि शैक्षिक कार्यक्रम लिएर अगाडि बढेपछि शैक्षिक सत्रको अन्त्यमा विभिन्न महत्त्वपूर्ण योगदानहरू हुन्छन्। परीक्षा सञ्चालन गर्ने, कक्षाको पाठ्यक्रमहरू सक्ने लगायतका अब जिल्लाका कामहरू गर्ने, त्यसैले व्यस्त समयलाई आफ्नो जिम्मेवारी वहन गरिरहेछ। एउटा त यो वर्ष कति उपलब्धि भयो एउटा समीक्षाको कुरा भयो, अर्को योजना बनाउने कुरा, यो अत्यन्त व्यस्त समय अरे। सुनिन्छ क्या सर, यो निजी विद्यालयका प्रिन्सिपल सञ्चालकहरू चाहिँ यो एक दुई महिना चाहिँ अत्यन्त व्यस्त भएर कोहीसँग बोलचाल हुँदैन अरे भन्ने कुरा सुनिन्छ, हो त सर? त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। अब योजना बनाउने कुरा फरक, यो के छ भने योजना बनाउने कुरा हुन्छ, शैक्षिक उपलब्धिको मापनलाई अन्तिम बिन्दुमा चाहिँ हामीले निचोडमा ल्याउनुपर्ने हुन्छ। तर अब व्यस्तताको कारणले गर्दा कोहीसँग लामो केही समय दिनको लागि भेट्न हुनसक्छ, केही हप्ताको लागि भेट्न हुनसक्छ, तर बोलचाल नहुने चाहिँ होइन। किनभने आफ्नो गर्नु पनि त भएन नि, होइन? त्यस्तो यो नयाँ शैक्षिक सत्रको लागि त फेरि सामूहिक रूपले बसेर के गर्ने त, होइन? एक अर्काको संस्थासँग कसरी समन्वय गर्ने, के योजनाहरू लागू गर्ने, सबैलाई विन सिचुएसनका साथ हामी अगाडि बढ्नुपर्ने अवस्था होला, होइन त? हो, हजुरले भनेको कुरा सब ठिक हो। तपाईँ के चाहनुहुन्छ भने, हामीले शैक्षिक योजना बनाउँदा विद्यालयलाई अगाडि बढाउने क्रममा वृद्धि विकासको लागि सङ्गठनको रूपमा पनि र छिमेकी विद्यालयको रूपमा सबैसँग चाहिँ सहकार्य गरेर लानुपर्ने हुन्छ। त्यसर्थ हामीले चाहिँ भेटघाटलाई त अत्यन्तै नजिक बनाउनुपर्छ। तसर्थ त्यो बोलचाल नहुने गरी चाहिँ हाम्रो चाहिँ विद्यालय भनौँ न, हाम्रो सङ्घ सङ्गठनले त्यस्तो चाहिँ योजनाहरू बनाएको हुँदैन। योजना बनाउँदाखेरि सबैसँग सहकारी गरेरै योजना बनाएको हुन्छ। भेटघाट त भेटघाटको साथै नियमित मिटिङ पनि हुन्छ र त्यसै अनुसारको चाहिँ कार्ययोजना आगामी शैक्षिक सत्रको बनाइन्छ। त्यस्तो कार्ययोजनाले सबैलाई फेरि फाइदा पुऱ्याउँछ, सबैलाई फाइदा पुऱ्याउँछ। एकल गरेको निर्णय र संस्थागत गरेको निर्णयमा संस्थागतको बल हुन्छ, युनिट इज फोर्स भन्छ नि, युनिट इज फोर्स भन्छ। अब युनिटी बिनाको त कुनै पनि काम सफल हुँदैन, तसर्थ भेटघाट अब यसलाई चाहिँ निरन्तर दिनुपर्छ। हो सर, आफ्नो विद्यालय पनि समय दिनु पर्यो, फेरि नेसनल प्याप्सन यानि प्याप्सनको सुनसरी जिल्लाको अध्यक्ष पनि, जिल्लाभरिका सबै विद्यालयहरूसँग समन्वय पनि राख्नु पर्यो, भेटघाट पनि गर्नु पर्यो, यो समय कसरी व्यवस्थापन गरिरहनु भएको छ? निकै गाह्रो होला नि। हो, यो मैले अघि पनि भने कि शैक्षिक सत्रको अन्त्यमा चाहिँ आगामी कार्ययोजना बनाउनु पर्ने, भावी दिनमा चाहिँ शैक्षिक उपलब्धिको मूल्याङ्कन गर्नुपर्ने। अब यसलाई चाहिँ के हुन्छ भने, सदा जसरी विद्यालय चलाइरहेको हुन्छ नि, त्यो चाहिँ निरन्तर चलिरहन्छ। त्यहाँ विभिन्न पक्षहरू छन्, त्यहाँ चाहिँ शिक्षक शिक्षिका, भाइस प्रिन्सिपल, कोअर्डिनेटर, आफ्नो सबैले आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको हुन्छ। तसर्थ अब एकजना व्यक्ति चाहिँ, हाम्रो प्राथमिकता त पहिले विद्यालय चलाउने हो, अब नारायण सञ्जेलले स्कुल खोलेको विद्यालय चलाउन हो, सङ्गठन चलाउन होइन। त्यस तसर्थ हामीले चाहिँ के हुन्छ भने, आफ्नो नियमअनुसार विद्यालय चलिरहेको हुन्छ, त्यसलाई चाहिँ अब विद्यालयमा बढी समय दिने हो, बाँकी रहेको समय सङ्घ सङ्गठन चलाउने, साथीभाइसँग भेटघाट गर्ने, आगामी कार्ययोजना बनाउने काम चलिरहन्छ। यसले साह्रै अप्ठ्यारो पार्दैन। त्यसैले त नारायण सर चाहिँ एन प्याप्सनको अध्यक्ष भएर पनि आफ्नो विद्यालयलाई समय दिइरहनु भएको छ, आफ्नो विद्यालय पनि राम्रोसँग अगाडि बढाइरहनु भएको छ भन्ने कुरा सुनिन्छ। त्यही कारणले यो सत्य हो, कतिपय ठाउँमा चाहिँ त्यो कार्यक्षेत्रमा लागिसकेपछि, त्यो पदमा पुगिसकेपछि अत्यन्त व्यस्त हुन्छ, आफ्नो विद्यालय हेर्नलाई, आफ्नो विद्यालयलाई समय दिन अलि नपाउँदाखेरि चाहिँ कता कता विद्यालय अलि लथालिङ्ग हुन थालेको भन्ने पनि धेरै ठाउँमा सुनिन्छ, तर सरकारमा त्यस्तो छैन। अब यो अत्यन्त समय व्यवस्थापन गर्नुभएको छ सरले। अब समय व्यवस्थापन गर्ने काम चाहिँ आफ्नो जिम्मेवारी हो, होइन? अब यो चाहिँ के छ भने, निरन्तर मैले अघि पनि भने, निरन्तर चलिरहन्छ संस्था, निरन्तर चलिरहन्छ, होइन? त्यस्तो व्यवस्थापन गर्ने त्यहाँ चाहिँ विभिन्न कर्मचारीहरू हुन्छन्, होइन? त्यस कारणले चलिरहन्छ। अब नारायण सञ्जेलले अघि पनि मैले भने, विद्यालयको पहिले प्राथमिकता दिन्छ, त्यसपछि सङ्घ सङ्गठनको,
विद्यालय सफल भइसकेपछि सङ्घ संरचना चलाउनु गाह्रो छैन। त्यही अनुरूप चाहिँ हामी अहिले बाल विकास लगायत सङ्घ संरचनामा म इन्भल्भ छु र सफल पनि भएको कारण त्यही भएर पनि त्यो पहिलो त विद्यालय भयो भने नै सङ्गठन रहने हो होइन त। हजुर हजुर। त्यसो हुनाले त हरेक व्यक्तिले हरेक प्रिन्सिपलले हरेक सञ्चालकले आफ्नो विद्यालयलाई त जोगाउनु पर्यो। विद्यालयको पहिले म पनि हो दायित्व हो जिम्मेवारी हो किनभने अभिभावकहरूले नानीहरू दिनुभएको चाहिँ यो विद्यालयमा दिएपछि गुणस्तर हुन्छ भनेर पहिले दिए हुन्छ। विद्यालयमा गुणस्तर भएन विद्यालय रहँदैन, विद्यालय रहेन भने सँगसँग रहँदैन। हजुर। अब यो अहिले हामीले आज यो रेकर्ड गरिरहँदाखेरि प्याप्सनको चुनाव एकदम गर्मागर्मी भइरहेको छ, एकदम यो माहौल तातिरहेको छ। यो चुनाव भन्ने बित्तिकै चाहे त्यो स्थानीय तहमा होस् अथवा राष्ट्रिय तहमा होस् या जुनसुकै क्षेत्रमा होस् बडा रस्साकसी चल्दो रहेछ है सर। हो, अब यो कुरामा चाहिँ अब रस्साकसी अथवा चुनावमा प्रतिस्पर्धा भन्दा पनि अब जिम्मेवारी आएको हुन्छ, जिम्मेवारी बोध चाहिँ के हुन्छ भने मैले पाएको भन्ने सबैमा भान हुनसक्छ र अब त्यसभित्र चाहिँ कसले जिम्मेवारी बढी कर्तव्य सङ्घ सङ्गठनलाई निभायो भन्ने कुराको विश्वासता पछि पाउँछ। तर उसले व्यक्तिगत रूपमा पनि जिम्मेवारी वहन गरेको उसको सबैले आफ्नो व्यक्तिगत जिम्मेवारी वहन गरेको आशयले पनि मान्छे अगाडि बढ्छ, त्यस कारण गर्दा त्यहाँ प्रतिस्पर्धा अथवा घम्छाघम्छी हुने हो। तर पनि फेरि त्यो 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 पदमा पुग्नको लागि चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ त्यो पद मैले प्राप्त गर्नै पर्यो भन्ने खालको अभ्यास भयो भयो नि सर अहिले त होइन। त्यो भयो, त्यो भयो। म नगए अर्को व्यक्ति पनि त्यो संस्थामा पुग्छ, त्यो पदमा पुग्छ, उसले पनि राम्रो काम गर्छ भन्ने हामी सोचिरहेका हुँदैनौँ। मै पुग्नुपर्छ, मै त्यो पदमा पुग्नुपर्छ, मैले नै काम गर्नुपर्छ अथवा भोलि काम गर्न सकिन्छ सकिँदैन थाहा छैन, तर त्यो पदमै चाहिँ मै पुग्नुपर्छ भन्ने खालको अभ्यास भइरहेको अवस्था छ होइन त। पदमा अब पदीयमा हो त मैले अघि भने जिम्मेवारी उल जो व्यक्ति पदमा जान खोज्छ उसले चाहिँ जिम्मेवारी वहन गरेको अनुभूति गरेको हुनसक्छ। जस्तै मैले मेरै सुनसरीको चाहिँ अध्यक्ष पदमा जाँदाखेरि मेरा प्रतिस्पर्धी आउनुभएको थियो, उहाँले पनि त जिम्मेवारी सङ्गठनलाई दिनुभएको थियो, त उहाँको विचारमा त नारायण सञ्जेलभन्दा मैले चाहिँ पदीय दायित्व बढी निभाएको हो कि भन्ने आशय उहाँको हुनसक्छ। त्यो कारणले पनि उहाँ मेरो भन्नु प्रतिस्पर्धी भएर आउनुभएको हुनसक्छ। त मेरो मनसायमा चाहिँ मेरो चाहिँ विश्वासमा चाहिँ मैले सङ्गठनलाई पदीय जिम्मेवारी वहन गरेको थिएँ, त्यसैले म पनि त्यो पदमा पुग्नु पुग्छु भन्ने मैले पनि आत्मविश्वास थियो। त्यसै कारणले चाहिँ त्यो भएको स्थिति आएको हुनसक्छ। तर व्यक्तिगत त्योभन्दा म ठुलो नारायण सञ्जेलभन्दा चाहिँ प्रतिस्पर्धी साथी चाहिँ ठुलो भन्ने कुरा चाहिँ कोही ठुलो भन्ने कुरा चाहिँ होइन। पदीय जिम्मेवारी र पाएको जिम्मेवारीको आधारमा नै प्रतिस्पर्धा हुने देखेको छु हाम्रो सङ्गठन। यहाँ मैले जोड्न चाहिँ खोजेको के भने अहिले यो प्याप्सनको सरहरू यान प्याप्सन अर्को ठ्याक्कै तपाईँहरूको मलाई लाग्छ उद्देश्य त एउटै होला, तैपनि कहिलेकाहीँ के नमिलेर फेरि प्याप्सन र यान प्याप्सन छुट्टिएको अवस्था हो होइन। फरक फरक धारका साथ अगाडि बढिरहेको अवस्था हो। अहिले प्याप्सनको चुनाव आइरहेको छ, यो हामीले आज रेकर्ड गर्दासम्म अब लगभग आज र भोलिका कुराहरू हुन्छन्। यहाँनिर जोड्न खोजेको कुरो के हो भने सर, यो त झन् अहिलेको पछिल्लो चरणमा निजी शैक्षिक संस्थाहरूमाथि चौतर्फी दबाव परेको विभिन्न कारणले चाहिँ आक्रमण भइरहेको भन्ने सञ्चालकहरूकै शब्दमा मैले आक्रमण भइरहेको भन्ने कुरा आइरहँदाखेरि यो फेरि किन त्यसरी एकदमै पदीय दायित्वको लागि पद प्राप्त गर्नको लागि किन घम्साघम्सी गर्नु पर्यो, सहमति आधारमा गर्दा राम्रो हुन्थ्यो नि भन्न मैले खोजेको। हुन त फेरि यो लोकतान्त्रिक पद्धतिमा फेरि चुनाव एउटा असाध्यै सुन्दर पक्ष हो, त्यसको विशेषता पनि हो, तथापि कहिलेकाहीँ समय परिस्थिति क्षेत्र आवश्यकता औचित्य यी सबै कुरालाई हेर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो नभएर सहमति पद्धतिबाट गए हुन्थ्यो नि भन्ने लाग्ने के सर। अब यसो नि त सहमति त सहमति हुन्छ नै, सहमति नै हो, विमति होइन। तर अघि पनि मैले भने सहमति सहमति नै हो, तर आफ्नो जिम्मेवारी मैले पाइसकेको हो कि भन्ने भानले मात्रै त्यो प्रतिस्पर्धा भएको देख्छु कि मैले। अब यो फुटाउँ विद्यालय चाहिँ विद्यालयलाई फुटाउँ, प्याप्सन एन्ड प्याप्सनलाई फुटाउँ, आफ्नै साथीलाई फुटाउँ भनेर चाहिँ प्रतिस्पर्धा भए जस्तो लाग्दैन। अब अहिले चाहिँ एकदम निजी शैक्षिक संस्था अथवा सञ्चालकहरूको एउटै मुद्दा छ सर, बहस छ। यो सरकारले चाहिँ निजी शैक्षिक संस्थाहरूको आयु तोक्यो भन्ने खालको बहस छ, अथवा पछिल्लो अवस्थालाई हेर्ने भने 10 वर्ष पछाडि निजी शैक्षिक संस्थाहरूमा चाहिँ गुठीमा रूपान्तरण हुने कुराले नै यसले प्रमुखता पाएको छ।
के छ सरहरू पनि लागिरहनु भएको होला यो गर्नुहुन्न अथवा हाम्रो भोलिका लागि के हुन्छ त हाम्रो सम्पत्ति अथवा हाम्रो परिश्रम के हुन्छ अब अन्यलता ल्यायो नि होइन यसले अब मृत्यु त अब डाक्टरले पनि तोक्न सक्दैन डाक्टरले तोकेको मृत्यु पनि त्यही त्यही समयमा हुँदैन फेल असफल हुन्छ होइन अब यो सरकारले हाम्रो विद्यालयको मृत्यु तोक्न चाहिँ अनुचित छैन किनभनेदेखि सरकारै मातहतका विद्यालय नै मरिरहेका छन् अहिले आफै उठाउनु सकेको छैन मृत्युबाट बचाउनु सकेको छैन त्यहाँ विद्यार्थीको खडेरी छ जसको कारण के हो भने सरकारी विद्यालयमा गुणस्तर कम भएर हो त्यसै अवस्थामा चाहिँ हामी संस्थागत र सामुदायिक विद्यालयहरू चाहिँ आफ्नो लगानी लगाएर विद्यालय सञ्चालन गरिरहेका छौँ त्यसमा गुणस्तरीयता छ गुणस्तरीय दिएपछि अभिभावकको भरोसा छ विश्वास छ त्यो विश्वास हामीसँग भएकोले सरकारी विद्यालयको गुणस्तर खस्कियो त्यस कारणले गर्दा सरकारले हाम्रो मृत्यु तोक्नु हाम्रो विद्यालय बन्द गर्न खोज्नु चाहिँ के हो भने फलिरहेको बिरुवालाई काटेर अर्को बिरुवा रोप्नु अर्को बिरुवा रोप्नु हो तसर्थ म सरकारलाई चाहिँ यो अचुवा तालमा चाहिँ निर्णय नगरिदियोस् भन्न चाहन्छु र यो अब यो कुरा पनि बढी हल्ला हो क्या सरकारले हामीलाई नियमभित्र ल्याउन खोज्नु एउटा राष्ट्रको दायित्व हो सरकार पनि आफ्नो भित्र राख्नु हरेकलाई नियमभित्र राख्नु त आवश्यकता पनि त हो मापदण्डभित्र ल्याउनु आवश्यकता हो तर त्यो के छ भने सरकारले चाहिँ मुलुकियालाई टेकेर सम्पूर्ण नेपालीले चाहिँ माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने भन्ने छ अब त्यसलाई टेकेर सरकारले नियम बनाउन खोजेको हुनसक्छ हो तर त्यसको हल्ला चाहिँ के छ भने नेगेटिभ रूपमा अलिक बढी भयो त के छ भने कसैले बुझेर उठान गरेका छन् कसैले चाहिँ नबुझी उठान गरेका छन् अब चाहिँ संस्थागत विद्यालय 7 वर्षमा बन्द हुन्छन् भनेको छ अब सरकारले चाहिँ आफ्नो शासनलाई नेपालीहरूलाई शिक्षा दि ओ त्यो भन्दैछु त नेपाल सरकारले चाहिँ आम नेपालीलाई चाहिँ निशुल्क पठन पाठन गराउनुपर्छ भन्ने उद्देश्य लागेको हुनसक्छ तर बिचमा के छ भने त्यसको नेगेटिभ चाहिँ 7 वर्ष अब भित्रमा मर्छ भनेर मिडियाले फुकिदिएको छ सामुदायिक विद्यालयका चाहिँ व्यवस्थापन समितिका मान्छेहरूले चाहिँ आफ्नो विद्यालय मरन्तबाट उठाउनको लागि छिमेकीको घर ठुलो भयो राम्रो भयो भनेर आफ्नो घर चाहिँ नबनाउने त्यो छिमेकी घरमै भत्काइदिउँ भनेर चाहिँ यो चाहिँ नराम्रो प्रचारबाजी गरेको हो प्रचार होइन मिडियाको मात्रै कुरा होइन सञ्चालकहरू विद्यालय सञ्चालकहरूकै कुरा आएको छ नि सर अब सञ्चालक पनि त अब के छ भने सञ्चालकले पनि त मिडिया कुरो आयो संसार देशभरि कुरो आयो सबै व्यक्तिको मुखमै चाहिँ संस्थागत विद्यालय 7 वर्ष बन्द हुन्छ भनेपछि उसलाई पनि त अब मुखबाट चाहिँ बोल्न बाध्य भयो क्या पनि बाध्य भयो हामीलाई सरकारले चाहिँ के अरे अपराध गर्यो हाम्रो सरकारले सौतेले व्यवहार गर्न भनेर बाध्य छ यो चाहिँ बाध्य बनाइएको अवस्था छ अहिले चाहिँ त्यही विषयमा एकदम बहस छ अहिले प्याप्सनमा जो उम्मेदवार उठिरहनु भएको छ विभिन्न क्षेत्रको उम्मेदवार उठिरहनु भएको छ त्यसमा बडो त्यही विषय चाहिँ एकदमै गर्मा गर्मी चलिरहेको छ त्यसले पनि हामीलाई अलिकति बढी सोच्नलाई यो कुरा उठाउनलाई बाध्य बनाएको छ अहिले विद्यालयमा सुन खास गरी सुनसरी जिल्लामा चाहिँ यो एन प्याप्सनसँग सम्बन्धित होस् अथवा प्याप्सनसँग सम्बन्धित दुइटैसँग सम्बन्धित यहाँहरू किनभने शैक्षिक संस्था निजी शैक्षिक संस्था भनेका प्याप्सनका भए पनि एन प्याप्सन भएका भने हामी सबैका कस्तो छ अवस्था सुनसरी जिल्लाभरिका विद्यालयको अवस्था कस्तो छ के समस्या देखिन्छ अब हामी संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा विद्यालय भन्ने बित्तिकै के छ भने शैक्षिक संस्था पर्छन् शैक्षिक संस्थामा चाहिँ के भन्छ भने संस्थागत र सामुदायिक विद्यालय पऱ्यो हो त्यो अन्तर्गत चाहिँ के छ भने सुनसरी जिल्लामा चाहिँ संस्थागत विद्यालय चाहिँ धेरै सङ्ख्यामा चाहिँ झन्नै 2 गुणा सङ्ख्या चाहिँ संस्थागत विद्यालयको रहेको छ अब त्यो विद्यालयमा के छ भने विद्यालय सुनसरीका चाहिँ राम्रा उत्कृष्ट विद्यालयहरू सामुदायिक विद्यालयभन्दा उत्कृष्ट विद्यालयहरू चाहिँ संस्थागत विद्यालय छन् त्यसमाथि पनि इटारीमा हेऱ्यो भने त हाम्रो जम्मा 141 विद्यालयहरूमध्ये 107 विद्यालय त हाम्रा संस्थागत विद्यालय रहेका छन् त्यसमाथि विद्यार्थी सङ्ख्या गुणा गर्दाखेरि हाम्रो चाहिँ दोब्बर अथवा चौगुनै छ हामीसँग इटारीभरिको होइन त्यो कारणले गर्दा उता एक त विद्यालय सङ्ख्या पनि कम छ सामुदायिक विद्यालय सङ्ख्यै कम छ भएका विद्यालयमा पनि विद्यार्थी सङ्ख्याको खडेरी छ अब अभिभावकले चाहिँ उहाँलाई पत्याइरहनु भएको छैन उहाँलाई विश्वास गर्न सक्नु भएको छैन त्यसको खाँचो त्यसको
त्यो हुनुको स्थिति चाहिँ के भने सामुदायिक विद्यालयको गुणस्तरीय खच्किनु हो। त्यो खच्किनुमा चाहिँ के छ भने अभिभावकको विश्वास गुमाउनु हो। त्यस कारणले गर्दा अब सरकारले चाहिँ अब सरकारले हामीमाथि सुनसरी जिल्लामा अथवा राष्ट्रियभरिमै प्रहार गर्नु कारणै पनि के हो भने त्यो भरोसा पाएको विश्वास पाएको विद्यालयबाट विद्यार्थी कसरी खोज्ने। अब खोज्ने क्रममा चाहिँ हामीमाथि प्रहार भएको छ तर हामी सुनसरीभरि संस्थागत विद्यालयको स्थिति चाहिँ नाजुक छैन। हामीसँग चाहिँ विद्यार्थी अभिभावकले हामीलाई भरोसा गर्नुभएको छ विश्वास गर्नुभएको छ। त्यस कारणले गर्दा सुनसरीका संस्थागत विद्यालयहरूको विद्यार्थी सङ्ख्या पनि कम छैन र भरोसा पनि कम छैन। र अब काहीँ कुनै ठाउँमा चाहिँ ग्रामीण क्षेत्रमा रहेका विद्यालयहरू चाहिँ अब थोरै सङ्ख्या छन् थोरै कर्मचारी विद्यार्थी सङ्ख्या कम भएको कारणले थोरै कर्मचारी सङ्ख्या भौतिक पूर्वाधार पनि कमी नै होला। तर तिनै विद्यालयलाई पनि भोलिका दिनमा चाहिँ सरकारको नीति नराम्रो नहुने हो भने सरकारले नीति चाहिँ सुधार्ने हो भने हामीप्रति राख्ने कुदृष्टि हटाउने हो भने सौतेलो व्यवहार नगर्ने हो भने संस्थागत विद्यालय चाहिँ सामुदायिक विद्यालयभन्दा उत्कृष्ट भन्न सकिन्छ संसारभरिका। त्यही त सरले अहिले भन्नु नि त्यो भरोसा छैन भनेर सामुदायिक विद्यालयमा भरोसा अभिभावकको भरोसा छैन भने त्यही भरोसा दिलाउनु होला। पछिल्लो चरणमा फेरि कुरा आएको छ सरकारी कोषबाट सेवा सुविधा खानेले चाहिँ आउँदो शैक्षिक सत्रदेखि फेरि सामुदायिक विद्यालयमै भर्ना गर्नुपर्छ भन्ने खालले बाध्यकारी अवस्थाका कुरा पनि आएका छन्। यो कुरा चाहिँ अब सरकार यो कुरा चाहिँ अब आएको छ होइन यो कुरा चाहिँ भनौँ न अब केन्द्रदेखि प्रदेश त्यसपछि स्थानीय समय आएको छ। यो चाहिँ अहिले प्रत्येक अभिभावकको मुखमा पनि आएको छ होइन। अब यो त यसो नि त नेपालीका छोराछोरीले नै यो चाहिँ बालबालिकाले पढ्ने अधिकार नेसनका अधिकार हो रोजेको विद्यालय पढ्न पाउनुपर्छ। यो चाहिँ एउटा अदालतमा परेको केसमा पनि फैसला भइसकेको छ। दार्जुलाई काहीँ कुनै ठाउँमा एउटा परेको थियो त्यो बच्चाले चाहिँ जितिसक्यो मुद्दै जित्यो मैले रोजेको विद्यालय पढ्नु पाउनुपर्छ भनेर। त्यस कारणले गर्दा पढ्न पाउने अधिकार त नैसिक अधिकार हो नि त संस्थागत अथवा सामुदायिक विद्यालय। त्यसमा पनि सरकारले चाहिँ संस्थागत विद्यालय के अरे शिक्षा दिने क्रममा चाहिँ नेपालमा शिक्षा प्रदान गर्ने क्रममा चाहिँ संस्थागत र सामुदायिक विद्यालय चलाउन सक्नेछ भनेको छ। कुनै व्यक्तिले निजी लगानीमा संस्थागत विद्यालय चलाउन सक्नेछ भनेको छ। अब निजी लगानीमा संस्थागत विद्यालय चलाउन सकेपछि त त्यो पढ्न पाउने अधिकार पनि त उसको नैसर्गिक अधिकार हो नि त रोजेको विद्यालय पढ्न पाउनु पऱ्यो नि त। र आजको आजसम्मको प्र्याक्टिसमा कुनै पनि ठुलाबडाले चाहिँ सामुदायिक विद्यालय छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाएको देखिँदैन इतिहास पनि देखिँदैन तसर्थ पनि यो सम्भव पनि छैन। इतिहासै त होइन होला जस्तो केही पछाडि संस्थागत विद्यालयको जब जब जन्म भयो जब जब उनीहरूले राम्रो गर्न थाले तब पछाडि नत्र होइन इतिहास पनि यसो संस्थागत विद्यालयको जन्म पछाडि संस्थागत विद्यालयको जन्म पछाडिको इतिहास भनौँ न यसलाई चाहिँ होइन। त्यो कारणले गर्दा यहाँ नभए पनि विदेश गएर पढाएको छ नि त नेपालमा संस्थागत विद्यालय नहुँदा पनि विदेशमा गएर चाहिँ छोराछोरी पढाउने दार्जिलिङमा गएर पढाउने कलकत्तामा गएर पढाउने अस्ट्रेलियामा पढाउने अमेरिकामा पढाउने त परम्परै चलाएको छ नि त इतिहास हेर्दा त। त्यस कारणले गर्दा पनि संस्थागत विद्यालय निजी विद्यालय चाहिँ चाहिन्छ भन्ने चाहिँ देखाएको छ। र मुलुकी ऐनमा भएको कुरा निजी विद्यालय चाहिँ चलाउन पाउने अधिकार दिएपछि त्यसमा संविधान भएको भएपछि त्योमा विद्यालयमा चाहेको विद्यार्थीले पढ्न पाउने अधिकार पनि नसक्नु मात्रै होइन अभिभावक पनि छनौट गर्ने अधिकार होला छ नि छ अभिभावकको छ एउटा छँदैछ छ अभिभावकको पनि म यहाँ पढाउँछु अथवा यहाँ हजुर पढाउँदिनँ म यो सामान यहाँ किन्छु यहाँ किन्दिनँ म यो ठाउँमा जान्छु यो ठाउँमा जान्न भन्ने एउटा अधिकारको कुरा पनि अधिकारको कुरा हुन्छ। फेरि आउँदा समयले के हुन्छ भन्ने कुरा चाहिँ फेरि पछिल्लो आउँदा दिनहरूले बताउने कुरा हो। यसो अब सामुदायिक विद्यालयमा पढाएकै नैतिकताको आधारमा अथवा सरकारी जागिर खाएकै आधारमा नैतिकता आधारमा चाहिँ सरकारी विद्यालय सामुदायिक विद्यालय स्तरोन्नति गर्नु उहाँको दायित्व त्यो जिम्मेवारी त हाम्रो पनि छ नि। सामुदायिक विद्यालय त संस्थागत विद्यालयको मान्छेको पनि हो नि किनभने हामी समुदायमा बसेपछि त्यो समुदायमा पढ्ने विद्यालय एउटा परिवार हाम्रो सम्पत्ति त हो हाम्रै सम्पत्ति हो नि त्यसको चाहिँ त्यो विद्यालयको स्तर उन्नति गर्नु हाम्रो पनि दायित्व हो नि। सकिन्छ सामूहिक रूपले योगदान गरौँ सामूहिक रूपले सरसल्लाह गरौँ यो राम्रो उपाय हो कि यो एकदम सान्दर्भिक विषय हो। संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा कुनै फरक छैन। यो चाहिँ नितान्त एउटा निजी लगानीमा गरेको छ भने त्यो चाहिँ के अरे सरकारले गरेको छ त्यहाँ सरकारले चाहिँ घर बनाइदिएको छ जग्गा के अरे प्रदान गरेको छ शिक्षक कर्मचारीको तलब खुवाएको छ मर्मत सम्हार गरेको छ। समाजका केही भाइ बहिनीहरू केही समाजका साथीभाइहरूका छोराछोरी संस्थागत विद्यालयमा पढाएका छन् भने कसैका फेरि सामुदायिकमा पढाएका छन् हजुर
ती प्रति पनि हाम्रो दायित्व छ नि त छ छ हामी सँगै बसिरहेको छौँ हामी समुदायमा बसेपछि त फेरि उसलाई पनि हामीले हेर्नुपर्ने सहयोग गर्नुपर्ने हामी पनि छिमेकी हौँ भन्ने त छँदैछ नि त त्यसरी ऊ चाहिँ खत्तमै होस् भन्ने पनि त छैन नि त होइन त्यो कुनै पनि समुदाय विद्यालयका सञ्चालकहरूको त्यो पनि त उद्देश्य छैन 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 हामी समुदायमा बसेपछि समुदायको अङ्ग त्यो हाम्रो भनौँ समुदायको अङ्ग हामी पनि पर्छौँ क्या त्यो सामुदायिक विद्यालयलाई स्तर उन्नत गर्नेको जिम्मेवारी चाहिँ हाम्रो पनि हो हामीलाई पनि त हामी त नेपाली नागरिक हौँ हामीलाई पनि त राष्ट्रको माया छ राष्ट्रलाई सघाउने काम त हाम्रो पनि त दायित्व छ त्यस कारणले गर्दा राष्ट्रले चलाएको विद्यालय नेपाल सरकारले चलाएको विद्यालय बिगार्नुपर्छ भन्ने हाम्रो चाहिँ संस्थागत विद्यालयहरूको धारणा छैन हामी चाहिँ एकदम मितेरी साइनो गाँसेर मितेरी साइनो सामुदायिक विद्यालयसँग मितेरी साइनो गाँसेर उनीहरूको सामुदायिक विद्यालय र हाम्रो विद्यालयसँग चाहिँ पठन पाठनको विषयमा होस् शैक्षिक उपलब्धिको विषयमा होस् मितेरी साइनो गाँसेर हामीले त्यसको स्तर उन्नति गर्नुपर्छ यसैमा चाहिँ दुइटै संस्थागत विद्यालय र सामुदायिक विद्यालयको भलाइ छ साथै यसमै राष्ट्रको भलाइ पनि छ पक्कै पनि अब यो पछिल्लो चरणमा फेरि यो छात्रवृत्तिका कुरा आइरहेका छन् हजुर किनभने एउटा प्रिन्सिपल र एउटा प्याप्सन सुनसरी जिल्लाभरिको एउटा पदमा बसेर यहाँले अध्यक्षता ग्रहण गरिरहेको अवस्थामा यो मुलुककै पनि त एउटा ठुलो जिल्लाहरूमध्ये एउटा विशेष महत्त्व राख्ने सुनसरी मोरङ झापा छुट्टै महत्त्व राख्ने जिल्लाहरू हुन् यहाँका शैक्षिक संस्था हुन् अथवा शैक्षिक संस्थाका प्रिन्सिपलहरू या भनौँ प्याप्सन एन्ड प्याप्सनका अध्यक्षज्यूहरूको खास महत्त्व हुन्छ अरे कि त्यसैले अब यो पछिल्लो चरणमा 10%, 12%, 15% चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा छात्रवृत्ति चाहिँ अब लागू हुन्छ भन्ने पनि हल्ला चलिरहेको छ यो के हो त त्यस्तो कुरा आएको छ यहाँलाई कतिको यो सामुदायिक विद्यालयमा संस्थागत विद्यालयमा संस्थागत सामुदायिकको त छुट्टै छात्रवृत्ति त फरक कुरा हो अब होइन अब यो संस्थागत विद्यालयले दिनुपर्ने अहिले 10% त दिइरहनु भएको छ क्यारे हजुर अब 500 भएकालाई 10% ठिक हजुर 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 800 भएकालाई 12% हजुर हजुर त्यो चाहिँ अनि त्यसपछि 8 माथिलाई 15 अब यो चाहिँ कस्तो भने 15% छात्रवृत्ति दिनुपर्ने भन्ने कुरा आएको छ नि त यो चाहिँ अब शिक्षायनमा 10% शिक्षायनमा चाहिँ भएको कुरा हो छात्रवृत्ति संस्थागत विद्यालय 10% छात्रवृत्ति चाहिँ गरिब जेहेन्दार महिला अपाङ्ग दलित लगायतलाई शिक्षायनमा भएको व्यवस्था हो यो चाहिँ दिइरहेछ 10% होइन त्यो माथि नै सेवा सुविधा भनौँ न छात्रवृत्ति हामीले संस्थागत विद्यालयले उपलब्ध गराएको छ अब सरकारले त्यसमाथि बढाएर 25% ल्याउने कोसिस पनि गर्यो मैले अघि नै पनि भने सरकारले चाहिँ संस्थागत विद्यालय हेर्ने दृष्टि चाहिँ सौतेले व्यवहार छ यिनीहरूले नै कमाएका छन् यिनीहरूले नै लुटेका छन् त्यो मूल जडी चाहिँ के हो भने संस्थागत विद्यालयलाई तल पारेर आफू उठ्ने अब यसलाई कसरी चाहिँ निमोटेर तल पार्ने भन्ने एउटा चाहिँ सरकारको दाउ मात्रै हो यसमा चाहिँ तसर्थ यो छात्रवृत्तिको क्रममा चाहिँ हामी छात्रवृत्ति दिनौँ भनेको छैन वास्तवमा सरकार चाहिँ आफ्नो जिम्मेवारी संस्थागत विद्यालयलाई थुपार्यो त्यो छात्रवृत्ति सरकारले दिनुपर्ने हो नि त सरकारको दायित्व त सबै नेपालीका छोराछोरीलाई निशुल्क पढाउने हो नि त निशुल्क पढाउने पैसा चाहिँ हामीसँग चाहिँ हामी अभिभावकले हामीलाई तिरेको पैसा फेरि छात्रवृत्ति देऊ भन्छ तसर्थ सरकारले हामीलाई त्यो छात्रवृत्ति उपलब्ध गराउनुपर्ने तर हामीले चाहिँ छात्रवृत्ति उपलब्ध गराइरहेछौँ त्यो मात्र होइन पछिल्लो चरणमा के सुनिन्छ भनेदेखि 10 पास गरेका विद्यार्थीहरूलाई जुन सरकारी कोटाबाट दिइने छात्रवृत्ति संस्थागत विद्यालयमा पढेर गएकोलाई नदिएको पनि त छ नि अब यो चाहिँ सरकारकै दृष्टि खराब भएको हो अब यही नेपालीको 10%, 12%, 15% दिनुपर्छ भन्ने अनि 10 पास गरिसकेपछि चाहिँ त्यही छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीले माथि नपाउने यो चाहिँ अब सरकारको नराम्रो दृष्टि क्या अघि पनि मैले भने संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरू नानीहरू चाहिँ ठुला बडाका मात्रै हुन्छन् यस्तो कुरा एनप्याप्सनले कतिको पहल गरिरहेको छ अब यसमा त हामीले एनप्याप्सनले प्रदेश नम्बर 1 सबै यसमा चाहिँ हामीले एउटा ज्ञापन पत्र स्मृति पत्र भनेर सबै जिल्ला शिक्षा कार्यालय सबै नगर शिक्षा कार्यालय जिल्ला प्रशासन कार्यालय यो छात्रवृत्ति चाहिँ हामीलाई हटाउनुपर्छ न हटेन भने पनि त्यो हामीले दिने छात्रवृत्ति चाहिँ सरकारले नेपाल सरकारले दिनुपर्छ त्यो गरिब दलित अपाङ्गलाई त कोटा दिने
छात्रवृत्ति प्रदान गर्दा सरकारको काम हो नि त, त्यो सरकार दायित्वबाट पन्छिन खोजिरहेछ र त्यसमाथि अझै हामीलाई चाहिँ मार पार्न, हामीलाई चाहिँ तल पार्नको लागि, आफू बढ्नको लागि अर्कालाई खुट्टा तानेर, आफू दौड्नको लागि अर्कालाई चाहिँ लडाएर ऊ दौड्न खोजेको, त्यसको स्मृति चाहिँ हामीले सबै प्रदेश एक नम्बर प्रदेशका सबै जिल्ला प्रशासन कार्यालय, जिल्ला शिक्षा कार्यालयमा हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। त्यसमा सुनाए होला, सुनुवा त केही भएको, जस्तै 25% ल्याउने चाहिँ जमर्को गर्न खोजेको थियो, त्योबाट पछि हट्यो, फेरि 10% कायम भएन, त्यसलाई थाँतिरहेको छ अहिले। पछिल्लो चरणमा नि सर, अहिले बडो नेपाल सरकारले तामझामका साथ भव्य रूपले एउटा योगदानमा आधारित सामाजिक सुरक्षा कोष दिने भन्ने कुराको प्रावधानको चर्चा चलिरहेको छ। अब यो यहाँहरूले पनि सुनिरहनु भएको होला, विभिन्न निजी चाहे त्यो कुनै क्षेत्रमा होस् या फ्याक्ट्रीमा होस् या विद्यालय होस् अथवा कुनै जो निजी लगानीमा यो सरकारीबाट एउटा पाटो हो दिने त सरकारले दिइरहेको छ, त्योभन्दा बाहेक म प्राइभेट फर्ममा काम गरिरहेको छु भन्नेहरूलाई पनि त्यो एउटा ग्यारेन्टी अथवा सन्तुष्टि दिलाउने उद्देश्यले चाहिँ सरकारले केही ल्याएको कुरा छ। यो कतिको सहज होला, कतिको सान्दर्भिक, कतिको यो लागू हुने सम्भावना के छ? अब यो सामाजिक सुरक्षा कोषको कुरा चाहिँ के भने, कर्मचारीको स्तर उन्नतिको एउटा कुरा हो, यो दिनु सेवा सुविधा दिनु नराम्रो पक्ष होइन, जति सेवा सुविधा राम्रो पायो उसले बढी चाहिँ जिम्मेवारी वहन गर्छ, यो त एउटा मानवीय पक्ष हो। तर सरकारले चलाएका प्रा भनौँ न सरकारले चलाएका कम्पनीहरू चाहिँ किन तिनै कर्मचारीलाई चाहिँ भरण पोषण गर्न नसकेर तलब दिन नसकेर कोलाप्स भयो त, त्यो पनि हेर्नु पऱ्यो नि। भोलि हामीले चलाइरहेका विद्यालयमा, हामीले चाहिँ न्यून सङ्ख्या भएका विद्यार्थी सङ्ख्या भएका विद्यालयमा त्यो सेवा सुविधा दिन सकेन भने त्यो संस्था मर्न सक्छ, त्यो विद्यालयको चाहिँ बन्द हुनसक्छ, त्यो हेरेको छ कि छैन सरकारले? दिने विद्यालय त त्यो सेवा सुविधाभन्दा माथि आएको छ नि, जुन विद्यालयमा विद्यार्थी सङ्ख्या बढी छ, अभिभावकको चाहिँ आयस्तर राम्रो छ, अभिभावकले तिर्न सक्नुहुन्छ, त्यो विद्यालयमा त सेवा सुविधा त्योभन्दा माथि छ नि। तर ए सबैलाई देऊ भनेर होइन, जहाँ आमदामी हुन्छ त्यहाँ देऊ भन्नुपर्छ। तसर्थ यो योजना नराम्रो होइन, सरकारको लक्ष्य नराम्रो होइन, तर सबैलाई अनिवार्य दिनुभन्दा चाहिँ यो चाहिँ मार्ने पक्ष हो, यो चाहिँ मृत्यु। अहिले अहिले मैले अघि नै पनि जोडिरहेको छु, प्याप्सनको चुनावमा जो उम्मेदवारहरू हुनुहुन्छ यिनै कुराहरू के उठाइरहनु भएको छ कि, यसको लागि चाहिँ हामी पहल गर्ने हो भनेर एकदम त्यो मुद्दा चाहिँ, यो समस्या छ हामीलाई, निजी शैक्षिक संस्थाहरूलाई यो गाह्रो छ, यो सरकारले लागू गर्न आँटेको छ, यिनै कुराहरूमा धेरै ठाउँमा चाहिँ सुन्न पाइन्छ के, बहसहरू सुन्न पाइन्छ। अब नि यहाँ जस्तो प्याप्सनको उद्देश्य पनि एउटै, यन प्याप्सनको उद्देश्य पनि एउटै त होला, एउटै हो, एउटै हो, विद्यालय चलाउने, विद्यालय चलाउने, गुणस्तरीय विद्यालय चलाउने, गुणस्तरीय शिक्षा प्रदान गर्ने, हजुर एउटै, हजुर, अनुशासन सहितको, संस्कार सहितको, संस्कार सहितको शिक्षा प्रदान गर्ने र देशलाई सेवा पनि पुर्याउने, पुर्याउने, हजुर, यी सबै एउटै उद्देश्य हुँदाहुँदै पनि फेरि अब अहिले पछिल्लो चरणमा त संस्थागत विद्यालयलाई धेरै तर्फबाट अलि आक्रमण भएको हजुर भन्ने कुरा पनि त सुनिन्छ, फेरि एकै साथ भएर एकत्रित भएर एकीकृत भएर फेरि जान सक्ने सम्भावना के छ? अब यो जानै हुँदैन भन्ने त होइन, जानै हुँदैन भन्ने त हुँदैन, एउटै उद्देश्य बोकेका छन् अघि नै भने, गुणस्तरीय शिक्षा प्रदान गर्ने, अब देशमा भनौँ न विद्यालय चलाएर देशभरि संस्थागत निजी लगानीमा विद्यालय चलाएर गुणस्तरीय शिक्षा प्रदान गर्ने, अब एउटै उद्देश्य बोकेका विद्यालय भनौँ न सङ्गठन प्याप्सन र एन प्याप्सन, अब एउटै धारमा जानु हुँदैन भन्ने होइन, तर नजाँदा पनि लक्ष्य प्राप्ति चाहिँ एउटै छ, उठाएको मागहरू एउटै छन्, सङ्गठन अलि बलियो हुन्छ कि भन्ने पनि, अब यसको लक्ष्य एउटै, उद्देश्य एउटै, तर फेरि कुर्सी पनि एउटै भएकाले त्यो बाँडफाँडमा गाह्रो हुने भएकाले, अब कुर्सीमै बाँडफाँड त गाह्रो हुँदैन होइन, कुर्सीमै बाँडफाँड भएर गएको होइन, एउटा केही न केही चाहिँ केही न केही मतान्तर भरै गएको के थियो भने, एनप्यासनको इतिहास हेर्दाखेरि चाहिँ जब विद्यालय नेपाल सरकारले चाहिँ के अरे कम्पनीमा जाऊ भनेपछि, कम्पनीमा जाऊ भनेपछि प्याप्सनले चाहिँ अलिकति गुठीमा जानुपर्छ भन्ने तर्क राखेको देखिन्छ होइन,
र पछाडि त कम्पनीमै आएको देखिन्छ, बाध्य अवस्था आएको देखिन्छ। त्यो हाम्रो केन्द्रीय भनौँ न केन्द्रीय नेतृत्वमा चाहिँ प्यासनले चाहिँ सहकारीमा चलाउनु पर्छ, गुठीमा चलाउनु पर्छ भनेर चाहिँ धारणा राखेको देखिन्छ, र एन प्यासनले चाहिँ संस्थागत विद्यालय चाहिँ कम्पनीमा चलाउनु पर्छ भन्ने धारणाले चाहिँ अलिकति दुईवटा फाँड भएको देखिन्छ। तर यो नेतृत्वलाई फेरि मिलान गर्दा कुनै हानि चाहिँ हुँदैन, युनिटी चाहिँ फोर्सै हो, एकजुट हुन त्यति फरक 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 धर्म फरक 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 धर्म छ, तर पनि खोलाका किनारा जस्तो त भएको छैन नि त, छैन छैन अहिले खोलाको किनारा त कहिले जोडिँदै जोडिँदैन हजुर, तर त्यो अवस्था छैन छैन प्याप्सन एन्ड प्याप्सन आवश्यकता आवश्यकता परेको अवस्थामा त के छ भने दबाब दिने कुरामा, कुनै नेतृत्व गर्ने कुरामा, सरकारलाई सुझाव पेस गर्ने कुरामा, मसौदा पेस गर्ने कुरामा त प्याप्सन एन्ड प्याप्सन एकजुट भएर गयो। नेपालको इतिहासमा छ क्या त्यो, चाहे राजनीतिक होस् सामाजिक होस् जुनसुकै क्षेत्रमा पनि धेरै टाढटाढा एकदम असाध्य टाढटाढा भएको संस्था हो, राजनीतिक संस्था हो अथवा राजनीतिक विचारधारा बोकेका मान्छेहरू पछि फेरि एकत्रित भएको छ हजुर, झन् यसको त इतिहासदेखि नै कुरा गर्ने हो भने एउटै उद्देश्य छ हजुर हजुर, भनेपछि भोलिका दिनहरूमा आवश्यक पऱ्यो भने एउटै हुन सक्ने सम्भावना देखिन्छ। अब यो नेतृत्व चाहिँ के भने अब स्थानीय तहदेखि बडा होइन केन्द्रबाट चाहिँ यो चाहिँ के अरे मिलानको बिन्दु आउनुपर्छ, त्यही त माथि नै अब हजुर एक खालको आवश्यकता नेतृत्व माथि रह्यो माथि चाहिँ हामी हजुर एकजुट हुनुपर्छ किनभने एकता बिना त सम्भव छैन छैन होइन, त्यो स्थिति आयो यो आवश्यकता छ लड्नलाई आवश्यक भनौँ न अझ ठ्याक्कै भन्दाखेरि अब यस्तो हो न लड्न भन्दा पनि अब नैतिक लडाइँकोमा चाहिँ के छ भने संस्थागत विद्यालय एकै छन् होइन, अब यसलाई संस्थालाई आफ्नो विद्यालय आफ्नो भनौँ न सङ्गठनभित्र रहेका छात्र सङ्गठनभित्र रहेका विद्यालयहरू सञ्चालनको निम्ति मात्रै प्याप्सन एन प्याप्सन भएको, अब नैतिक समर्थनको लागि नैतिक लडाइँको लागि नैतिक सुझावको लागि त प्याप्सन एन प्याप्सन एकैचोटि एकै भएर गएको छ, जिल्ला होस् स्थानीय तह होस् केन्द्रीय तह होस्। हजुर हामी कुराकानीकै क्रममा छौँ तर एकैछिन छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहसमा, हामी अगाडि कुराकानी गर्दैछौँ र आज हाम्रो साथमा हुनुहुन्छ विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा रहेर अनुभव प्राप्त गरिसक्नुभएका नेसनल प्यासनका अध्यक्ष नारायण सञ्जेल। हस्त धन्यवाद। खास गरी यो शिक्षा क्षेत्र भनेपछि सामुदायिक र संस्थागत दुइटै जोडिँदै जोडिँदै आइरहेको छ, यो पछिल्लो चरणमा धेरै ठाउँमा सुनिन्छ हामीलाई सरकारले अहिले सामुदायिक विद्यालयहरूमा 9 कक्षादेखि यो प्राविधिक धारको पढाइ पनि हुन थालेको छ, तर संस्थागत विद्यालयलाई त्यो अनुमति दिएन हजुर, सौतेलो व्यवहार गरिरहेको छ भन्ने कुरा छ, यहाँ पनि गर्यो है गर्यो गर्यो। के छ भने एक त यो शिक्षामा यसलाई नसमेट्नु चाहिँ दुर्भाग्यको कुरा हो, सरकारले चाहिँ यसको लागि त आवश्यक छ नि त प्राविधिक आवश्यक छ त्यही त शिक्षामा यो प्राविधिक ज्ञान भएका अथवा प्राविधिकीयहरूको त असाध्य खाँचो छ नि त छ, यो के छ भने राष्ट्रले चाहिँ शिक्षाको उद्देश्य उपलब्धिमा चाहिँ प्राविधिक चाहिँ मातृ विद्यालय बनाउने, प्राविधिक मातृ चाहिँ के अरे राष्ट्रिय बनाउने, नागरिक बनाउने होइन, अनि व्यवसायिकमूलक चाहिँ उत्पादन गर्ने, सिपमूलक उत्पादन गर्ने, सिकाइदिने भनेको छ। अब एउटै नागरिक एउटै देशका नागरिक चाहिँ विभिन्न विभिन्न खालको उत्पादन हुनुभयो, हामीलाई चाहिँ अङ्ग्रेजी पढाएको बाहनामा चाहिँ हामीलाई के अरे फरक खालको शिक्षा भन्छ, अब सरकारले नै चाहिँ के गरेको छ भने प्राविधिक शिक्षा चाहिँ हाम्रो संस्थागत विद्यालयमा दिने व्यवस्थैबाट हटाएको छ, यो चाहिँ दुर्भाग्य कुरा हो, किन त्यो राष्ट्रलाई नै प्राविधिक के अरे शिक्षा दिने सम्पूर्ण नेपालीहरू चाहिँ प्राविधिक शिक्षा पाउनुपर्ने भन्ने लक्ष्य राखेपछि त छुट्यो नि त एउटा पाटै छुट्यो क्या, यो सरकारले नगरेर हो कि प्याप्सन एन प्याप्सनले पहल नगरेर हो कि, पहल नगरेको त देखिँदैन नि, पहल नभएको पहल नभएको होइन, यो राष्ट्रको होइन राष्ट्रको दृष्टि जस्तै त्यो दियो भने चाहिँ हाम्रोसँग चाहिँ के अरे सामुदायिक विद्यालय चाहिँ निकै पछाडि पर्छन् क्या, सरकारले के गर्ने त, सरकारले चाहिँ सरकारको चाहिँ अब भनौँ न शिक्षा स्वास्थ्य त सरकारको जिम्मेवारी हो नि त, त्यो चाहिँ राम्रो हुन्थ्यो नि होइन, हो शिक्षा स्वास्थ्य चाहिँ अब सरकारले नै सबै व्यवस्था गरेदेखि त साह्रै राम्रो हुन्थ्यो नि, त्यो हुन्थ्यो हामीले विद्यालय चलाउने आवश्यकतै थिएन नि, संस्थागत विद्यालय चलाउने सरकारले शिक्षा र स्वास्थ्यमा चाहिँ सम्पूर्ण जिम्मेवारी वहन गर्ने भए संस्थागत विद्यालयको काम थिएन नि त होइन, काम नभए त खोल्दैन थियो नि त, जब काम आयो जब चाहिँ यसको आवश्यकता महसुस आवश्यकता देखियो महत्त्व देखियो त्यसपछि त्यस पश्चात न इतिहासमा चाहिँ के अरे
संस्थागत विद्यालय खुलेको देखियो। अब प्राविधिक शिक्षा नदिने चाहिँ सरकारलाई, सरकारले आफ्नो खुट्टामा आफै बन्चर हानेको, किनभने दुई खालका नागरिक उत्पादन हुने भयो। एउटा चाहिँ अब प्राविधिक शिक्षा हामीलाई नदिएपछि सरकार लक्ष्य चाहिँ पुग्न सक्दैन भन्ने चाहिँ यसमा चाहिँ विश्वास छ। तपाईँ सरले अघि भनेको एउटा कुरा अति महत्त्वपूर्ण लाग्यो। अहिले पछिल्लो चरणमा जब सुरु भयो नि त, अहिले त धेरैवटा प्रत्येक पूर्व निर्वाचन क्षेत्र अनुसार एउटा एउटा दिने भन्ने कुरा पनि छ। पछिल्लो फेरि संशोधन भएर धेरै ठाउँमा धेरै दिन सुरु गरेको छ। एकताका हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ, विभिन्न पत्र पत्रिकामा आएको पनि कुरा छ। धेरैवटा सामुदायिक विद्यालय धराशायी बन्दै गएको अवस्था छ। अब त्यसलाई अलिकति उठाउने क्रममा यो प्राविधिक धारको पठन पाठनले पनि सहयोग पुर्यायो। हजुर हजुर। त्यसो हुँदाखेरि अब पछिल्लो चरणमा पनि सुनिन्छ नि त, अब आठ कक्षा पढिसकेका विद्यार्थी नौ कक्षा भएपछि म प्राविधिक धारमा जान्छु भनेपछि संस्थागत विद्यालयबाट सामुदायिक विद्यालय गएको पनि छ। त्यो सामुदायिक विद्यालयको स्तर उन्नति एउटा पाटो भयो, विद्यार्थीलाई राष्ट्रिय आवश्यकता एउटा पाटो हो, त्यो छँदैछ। विद्यार्थीलाई संस्थागत विद्यालयबाट विद्यार्थी तान्ने एउटा माध्यम पनि भयो, उपाय पनि भयो है। त्यो कुरा चाहिँ कसरी जोडौँ भन्नु न, अब के अरे सबै मुक्ति जानेमा स्वर्ग पुगिन्छ भन्ने होइन, त्यो प्राविधिक शिक्षा त्यहाँ राखेर है, राख्दैमा चाहिँ त्यहाँ चाहिँ गुणस्तरीय शिक्षा हुन्छ भन्ने छैन होइन। त्यहाँ त मेहनत गर्नु पऱ्यो, पढाउनु पऱ्यो। सरकारी विद्यालयमा घोटालो कसले गर्छ त, सरकारले गर्ने हो नि त। त्यसै घोटालो गर्ने कमीको कारणले गर्दाखेरि आज सरकारी विद्यालय चाहिँ गुणस्तरीय खच्किएको। अब प्राविधिक शिक्षा त्यहाँ चाहिँ प्राविधिक शिक्षा खोलेकै आधारमा चाहिँ विद्यार्थी ओहिरो लाग्छ भन्ने चाहिँ विश्वास चाहिँ हामी लिन सक्दैनौँ। तर यसो धेरै ठाउँमा मैले सुन्ने गर्छु क्या सर, यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयको बिचमा टक्कर चाहिँ छ क्या सर, एकदम एउटाले अर्कालाई आरोप लाउने, अर्काले अर्कालाई आरोप लाउने, आक्षेप लाउने, यो कहिलेसम्म सहज ढङ्गले जाला? बडा दुःख लाग्यो। हामीले चाहिँ आक्षेप लगाएको छौँ न, सरकारी विद्यालय हाम्रो पनि विद्यालय हो, यो चाहिँ समुदायभित्रको, हामी पनि समुदायभित्रको अङ्ग हौँ, हामीले पनि त्यसलाई चाहिँ स्तरोन्नति गर्नुपर्छ भन्ने हो। तर सरकारले चाहिँ के छ भने आफ्नो विद्यालय, आफू मातहतको विद्यालय कमजोर भइसकेपछि कुन अङ्कुश लाएर चाहिँ कुन अङ्कुश लाएर संस्थागत विद्यालय पछि पार्ने भन्ने कुराले मात्रै यो चाहिँ विवाद अथवा भनौँ न यो चाहिँ एकअर्मा दोस्रोपटको स्थिति जन्माएको, अर्थ त्यस्तो केही पनि छैन। सरको विद्यालय बाल विकास माध्यमिक विद्यालय, हजुर, के विशेषता छ सर सरको विद्यालयको? एक दुई तिन चार भन्दाखेरि के छ? अब मेरो विद्यालय पनि अरू विद्यालयभन्दा भिन्न उद्देश्य त होइन, विशेषता कुरा गरेँ, उद्देश्य त सबै हो होइन। अब विशेषता त अब आफ्नो आफ्नो हुमै भनौँ न, अब गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले खोलिएको विद्यालय हो होइन। यसमा चाहिँ संस्कारसहितको होइन, उत्तम संस्कार, राम्रो संस्कारसहितको शिक्षा प्रदान गर्ने उद्देश्यले खोलेको विद्यालय, स्थापना भएको विद्यालय। अब त्यो संस्कारसहितको गुणस्तरीय शिक्षा प्रदान गरेरै नै हुनुपर्छ, अहिलेसम्म चाहिँ विद्यालयको उन्नति चाहिँ राम्रै छ होइन, अगाडि नै छ। शिक्षा दिने प्रक्रिया, शिक्षण पद्धति नि अहिले त धेरै कुरामा परिवर्तन आइसकेको छ। विद्यार्थीहरू पहिलेको जस्तो अथवा तपाईँ हाम्रो पाला जस्तो, हाम्रो दाई बुवाहरूको पाला जस्तो त अवस्था रहेन, रहेन होइन। खालि किताबभित्रै मात्रै, किताबको किरो भन्ने गरिन्छ नि, किताबभित्रै मात्रै आश्रित भएर बस्ने स्थिति पनि छैन। हजुर। अब त धेरै कुरा सम्भावना छन्, के छ सरको विद्यालयमा प्राविधिक यो प्रविधि मैत्री शिक्षाको अवस्था कस्तो छ? अब अघि नै भन्नुभयो पुरानो शिक्षा हामीले छैन, पुरानो शिक्षा खोज्नु पनि भएन नि त। अबको अहिलेको 21 औँ युगमा अब पुरानो शिक्षा खोजेर हुँदैन, अहिलेको परिवर्तन पद्धति खोजेर, शिक्षा पनि खोजेर भएन, पद्धति पनि खोजेर भएन। अब अहिले चाहिँ 21 औँ युगमा आएर प्रविधि मैत्री विद्यालय बनाउनुपर्छ भन्ने चाहिँ संस्थागत विद्यालयको र मेरो विद्यालयको कन्सेप्टेड हो, त्यही कन्सेप्ट लिएर विद्यालय अगाडि बढाएको छ। विद्यालयमा चाहिँ अब पहिले चाहिँ एउटा पार्टीमा लेखेर चाहिँ माटोमा लेखेर पढिन्थ्यो भने अहिले चाहिँ बच्चाहरू चाहिँ ल्यापटपमा, प्रोजेक्टरमा, कम्प्युटरमा चाहिँ पढिरहेछन्। त्यसमाथि पनि विद्यालय बालमैत्री हुनुपर्छ। पहिले चाहिँ के थियो भने शिक्षकले तर्साएर हामीलाई नै पढाउने चलन थियो भने अहिले चाहिँ विद्यालय चाहिँ बालमैत्री भएर अहिले चाहिँ हामीसँग फ्रेन्डली, चाइल्ड फ्रेन्डली विद्यालयको रूपमा गरेका छौँ। त्यो कारणले गर्दा अब पुरानो विद्या शिक्षा खोजेर हामीले सम्भव पनि छैन, गर्नु पनि हाम्रो लागि के अरे भविष्यको लागि राम्रो हुँदैन। त्यस कारणले गर्दा विद्यालयमा चाहिँ प्रविधि मैत्री विद्यालय हामीले बनाउन खोजेका छौँ। हाम्रो विद्यालयमा चाहिँ नेटसहितको कम्प्युटर शाला, प्रयोगशाला, विज्ञान प्रयोगशाला,
त्यसै गरी चाहिँ वाइफाई सहितको चाहिँ हामीले चाहिँ कक्षा कोठाहरूको व्यवस्था गरेका छौँ। त्यो अहिले विद्यार्थीहरूमा नि यहाँ त धेरैवटा स्कुलमा पनि पुग्नु भएको छ होला, त्यो पढ्ने रुचि चाहिँ अलिकति घट्दै गएको? अब पढ्ने रुचि त्यस्तो हो, अब पढ्ने रुचि घटेकै हो, वास्तवमा पढ्ने रुचि घटेकै हो विद्यार्थीमा। त्यसको चाहिँ के छ भने विकल्पमा चाहिँ बच्चा चाहिँ बढी चाहिँ सामाजिक सञ्जालमा चाहिँ बढी व्यतीत अल्मलिएको छ, होइन, समय व्यतीत गरिरहेको छ। त्यस कारणले गर्दा केही कसरी न्यूनीकरण हो? धेरैवटा अभिभावकहरूको गुनासो पनि छ, यहाँहरूको विद्यालयमा पनि त्यस्तो खालको आएको पनि होला, मेरा छोराछोरी नानी बाबुहरू यहाँबाट गइसकेपछि पढ्दैनन्, कि त टेलिभिजन, कि त मोबाइल, कि त ल्यापटपमा झुन्डेको झुन्डै गर्छन्, के गर्ने हो भनेर पनि आएका धेरै ठाउँमा सुन्छु, यहाँहरूको विद्यालयमा पनि आएको होला, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने सर? त्यस्तो शिक्षा दिनु त आफू पनि नमुना बन्नु पऱ्यो, मोडल बन्नु पऱ्यो, बाबुले पनि मोडलिङ बन्नु पऱ्यो, मोडल बन्नु पऱ्यो शिक्षाको। जस्तै हाम्रा बुवा हजुरबाहरूले चाहिँ के हुन्छ भने बिहान उठेर किताब पढ्नुहुन्छ नि, तर अहिलेको हामी अभिभावक चाहिँ पढिरहेछौँ मात्रै, छोराछोरीलाई पढ त पढ, बाबुले पनि पढ, हजुरबाले पनि पढ, काकाले पनि पढ, आमाले पनि पढ, होइन, कुप्री हजुरआमाले पढ, मामाले पनि आउँदा पढ, योले गर्दाखेरि उसलाई पढ मात्रै भनिन्छ क्या, आफू चाहिँ पढिँदैन। त्यस कारणले गर्दा पहिले त आफूले पनि पढेको चाहिँ देखाउनु पऱ्यो नानीहरूलाई, होइन। र अब हाम्रो बुझाइ र उनीहरूको बुझाइमा फरक छ। अब हामी चाहिँ किताब मात्रै पढ्नुलाई पढ्नु भन्छौँ, होइन, उनीहरूले चाहिँ के छ भने विभिन्न सञ्चार माध्यमबाट नै पढिरहेछन्। अलिकति कन्सेप्टमा पनि फरक छ, दुविधा छ, यसमा द्वन्द्व जन्मिएको छ, पढ्दैन भन्ने द्वन्द्व जन्मिएको छ, र पढ्न चाहिँ बच्चाले कुनै न कुनै रूपमा पढिरहेछ। तर अब त्यसको सदुपयोग र दुरुपयोगको कुरा आउँछ, जस्तै अघि नै भन्यो भने व्यतीत हुन्छन्। अब मोबाइलमा, टेलिफोनमा, के अरे मोबाइलमा, ल्यापटपमा व्यतीत हुनु चाहिँ अब समयअनुसार उनीहरूले चलाउन सक्यो भने त्यो सही सदुपयोग गरे, तर त्यसैमा चाहिँ त्यसको चाहिँ दुरुपयोग गर्यो भने त्यो चाहिँ एउटा चाहिँ एबुजको रूपमा यसलाई चाहिँ दुर्व्यसनी यसलाई दुर्व्यसनी मान्नुपर्छ। अब त्योमा चाहिँ कसरी छ भने यसको चाहिँ जिम्मेवारी आउँबुवा पनि जानसक्छ, अथवा हामी अभिभावक पनि जानसक्छ। हामीले पनि त उनीहरूको अगाडि समय सापेक्ष प्रयोग गर्नु पऱ्यो, नानीहरूसँग बसिदिनु पऱ्यो, नानीहरूसँग चाहिँ उहाँहरूको भावनालाई बुझिदिनु पऱ्यो, अनि हामीसँग रमाउँछन्। के हो भने व्यस्तताको कारणले गर्दा कुनै चिज चाहिँ त्यो अहिलेको प्रविधि नानीहरूलाई दिने, आफू आफ्नै व्यस्तता हुने, नानी त्यसै व्यस्त हुने, त्यो कारणले गर्दा त्यो चाहिँ दुर्व्यसनीय रूपमा चाहिँ भएको आएको छ। अब त पछिल्लो चरणमा हामीले विभिन्न ठाउँमा यसो अनुसन्धान गर्दाखेरि, विभिन्न ठाउँमा बुझ्दाखेरि यतिसम्म भएको छ, अफिसबाट आउँछ अथवा बाहिरबाट कहीँ आउँछ, बुवा आमा आउनुहुन्छ, खाना खानुहुन्छ, छोरो पढ्दैछ पढ भनेर चाहिँ आफू मोबाइलमा, आमा उता मोबाइलमा, बुवा उता मोबाइलमा, दाई उता मोबाइलमा, दिदी उता, अनि त्यो बच्चाले पनि सबैजना आफ आफ्नै, यति मात्रै होइन, त्यो त्यो खालको बेलुका गइसकेपछि सुख दुःखका कुरा हुन्छ, भोलिका योजना के छ भन्ने, होइन, यो सबै आफ्नै दुनियाँमा मात्रै रमाउन थालेको अवस्था छ सर। यसले गर्दाखेरि बच्चालाई चाहिँ ठुलो प्रभाव परेको देखिन्छ, समय सान्द्र कुरा अघि नै मैले भने त हो, जस्तो त्यो एक घन्टा आफूले नचलाइकन, मोबाइल नचलाइकन, टेलिभिजन नहेरिकन, लु बाबु पढ, कसैले नहेर्ने, कसैले नचलाउने, अब आफ्नो काम गरौँ भन्ने छैन। अब एक त आफ्नो काम गरौँ पनि भन्ने छैन, अर्को सामूहिक काम गरौँ भन्ने पनि छैन, सामूहिक काम गरौँ भन्ने पनि। अब परिवार चाहिँ के हुँदैन, पहिले चाहिँ अब हजुरबाले चाहिँ नातिहरूलाई कथा भन्ने, भजन भन्ने, कीर्तन भन्ने थियो भने अहिले चाहिँ भजन कीर्तन चाहिँ मोबाइलबाटै हुने भयो, फेसबुकबाटै हुने भयो। के छ भने पहिले चाहिँ माता पिता गुरुदेव भन्थे, अहिले चाहिँ माता पिता गुगल देव भन्न थालेछन् बच्चा, होइन, गुगलबाट चाहिँ सबै त्यो गर्न थाले। त्यो कारणले गर्दा अभाव भयो क्या उनीहरूमा, सामूहिक सल्लाहको अभाव छ, सामूहिक चाहिँ सहयोगको अभाव भयो, त्यो कारणले गर्दा बच्चा चाहिँ दुर्व्यसनतिर गएको हो, सामाजिक सञ्जालको दुरुपयोग चाहिँ भएको छ। त्यही त, भोलि यो तरिकाले अगाडि बढ्ने हो भने त बडा एकदम डरलाग्दो स्थिति आउँछ कि भन्ने डर लाग्छ। यो आउन सक्ने सम्भावना, अभिभावकले अहिले के बुझिरहनु भएको छैन भनेदेखि, मैले विद्यालयमा बच्चा पठाइदिएको छु, छोराछोरी पठाइदिएको छु, सन्तति मैले पठाइदिएको छु, मैले फी तिरिदिएको छु, मेरो छोरो राम्रो पढ्नुपर्छ, मैले अरू कुरा जान्दिनँ, मेरो छोराछोरीले राम्रो पढ्नुपर्छ, राम्रो पास गर्नुपर्छ भन्ने एक खालका अभिभावकहरूको बुझाइ छ। तर मैले कति, मेरो भूमिका कति हुन्छ, मैले संस्कार सिकाउनलाई, मैले त्यो विद्यार्थीलाई आफ्नो छोराछोरीलाई सही बाटोमा ल्याउन मेरो भूमिका कति हुन्छ र मैले कति गरिरहेको छु भन्ने किसिमले उहाँहरूले त्यो पाटोबाट चाहिँ विश्लेषण गर्नुभएको छैन। तटका यो मैले अघि भने
यसलाई चाहिँ अब समयभन्दा विद्यालयले कुनै पनि आवश्यकताभन्दा बढी प्रयोग गर्नलाई दुर्विश्रेणी हो। विद्यालयले यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ सर। हजुर हजुर, अभिभावकलाई बोलाउनु पर्ने यस्तो यस्तो छ, यो नियमित रूपमा बैठक बसाल्नुपर्ने के छ त, घरको वातावरण कस्तो छ, के गरिरहनु भएको छ र हामीले के गर्नुपर्ने हो, यो अलिकति दुःख लाग्छ। सम्भवतः यहाँले मैले भनिसकेको छु, मैले पनि यो यो कार्यक्रमको लागि विभिन्न ठाउँमा गएर प्रत्यक्ष अप्रत्यक्ष रूपले अनुसन्धान गरिरहँदाखेरि देखिन्छ क्या सर। अब बोलाएको ठाउँमा विद्यालयले बोलाएको छ अभिभावकलाई, आज फुर्सद छैन म आइन है भन्नुहुन्छ, जानु पनि हुन्न। अघि नै छ, अघि नै हजुरको मैले मलाई प्रश्न गर्दै गर्दा जस्तै सामाजिक सञ्जालको कुरो उठ्यो नि, सामाजिक सञ्जालको महत्त्व नबुझेर पहिलो कुरो त अभिभावकले नबुझेर होइन, दोस्रो कुरो त बच्चा त अन्जानमै फसिरहेछ क्या, त्यहाँ उनीहरू त यो यो हेरेपछि के हुन्छ त्यो हेरेपछि के हुन्छ भनेर उनीहरू उचाइ छ, त्योप्रति उनीहरूको गहिरो माव बस्यो, तसर्थ के हुन्छ भने विद्यालयले अभिभावकले त निभाउनु सक्छ जिम्मेवारी निभाउनु सक्नु भएन भने हामी शिक्षक शिक्षिका र विद्यालयले चाहिँ यसको जिम्मेवारी निभाउनु अति आवश्यक छ, आवश्यक छ। तसर्थ हामीले चाहिँ के गर्ने गरिरहेको छौँ भने मेरो स्कुलमा पनि कमसेकम एक महिनामा दुई महिनामा अभिभावकलाई भेला गर्ने, अहिले अभिभावकै गुनासो सुरुमा के आउँछ भने सर मेरो छोराछोरी मोबाइल चलाउँछ पढ्दैन, मेरो छोराछोरी मोबाइल चलाउँछ पढ्दैन, अब के गर्नु त मोबाइल पनि किनिदिनु भएको छ होइन, हामी अभिभावक भएरै किनिदिएको छौँ, अब त्योभन्दा उपाय नै बाँच्छ, त्योबाट भाग्नै सकिँदैन विद्यालयबाट, भनौँ न अभिभावकले पनि आफ्नो छोराछोरी बच्न भनौँ न भाग्नै सकेको छैन, अब डिमान्ड गरौँ मोबाइल किनिदिए, एसएलसी पास गरौँ मोबाइल किनिदिए होइन, फर्स्ट ल्याए मोबाइल किनिदिए, यी भावना के अरे ती साधनहरू भित्री सङ्ख्या पनि अत्यन्त थोरै छन्, हो एउटा दुईवटा छोरा छोरा छन् उनीहरूलाई, फेरि म यसो नगरे म यसो गर्छु अनि भन्ने एक खालको डिमान्ड पनि छ। अब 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 यो प्रश्नमा चाहिँ के भन्नु पर्यो भने शिक्षक र अभिभावकले चाहिँ एकदम मनन गरेर यो कुरालाई चाहिँ गहन गरेर हामीले अभिभावक त निभाउने हाम्रो जिम्मेवारी के त, हामीले चाहिँ मोडलिङ यसको लागि चाहिँ नमुना कसरी बनिदिने त भन्ने कुराको नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ। अब त्यो गर्नको लागि चाहिँ विद्यालयले अहम भूमिका खेल्नुपर्ने हुन्छ, त्यसै अन्तर्गत हामीले चाहिँ विद्यालयमा यसको प्रयोग दुरुपयोग यसमा के पाइन्छ, मोबाइलमा सब थोक सबै थोक पाइन्छ, यसमा चाहिँ हामीले पढाउने भन्दा उत्तम गुरु पनि पाइन्छ, विश्व नै छ। मैले अघि नै भने गुगल, अब गुरु गुगल देव बाबा होइन, गुगलमा सबै थोक पाइयो, गुरु आमा बाउ सबै पाइयो, तसर्थ चाहिँ हामी विद्यालयले चाहिँ खेल्नुपर्ने अहम भूमिकालाई चाहिँ हामीले चाहिँ अभिभावकलाई बोलाएर अभिमुखीकरण कार्यक्रम यसको सही सदुपयोग यसको दुरुपयोगको बारेमा चाहिँ हामीले बेला मौकामा चाहिँ उहाँलाई बोलाएर निरन्तर गरिरहेको छ। यो चाहिँ अभिभावकसँग बसेर बहस गरिरहेको छ, बहस नगरिकन त भोलिको अवस्था अत्यन्त, यो मैले देखिरहेको छु, हामी सबैले देखिरहेको छौँ जस्तो लाग्छ, किनभने यो मैले अघि नै भने नि विभिन्न ठाउँमा गएर विभिन्न ठाउँमा अभिभावकसँग प्रत्यक्ष कुराकानी गर्दाखेरि पनि यो समस्या देखिन्छ, हरेक विद्यालयका हरेक अभिभावकमा हरेक नानी बाबुहरूमा यो देखिन्छ। हामी अभिभावक भएर अन्य विद्यालयमा गयौँ भने त्यो कुरा हामी नै गर्छौँ, हामी नै त्यसबाट चाहिँ पीडित छौँ क्या। त्यसैले हरेक विद्यालयबाट यो यो एक खालको काम चाहिँ अब गरिएन भनेदेखि धेरैवटा विद्यालयले गरिरहनु भएको छ, यहाँहरू जसले गरिरहनु भएको छ, सबैले नगरिने हो भने चाहिँ यो पछि गएर साह्रै घाली लाग्नु अवस्था हुन्छ कि भन्ने, यसले विकराल रूप त लिनै सकेको छ होइन, यसका अब धेरै उपायहरू छन्, जस्तै अब हामीले बच्चालाई आफ्नो नानीहरूलाई त्यो डिमान्ड गर्छ, उनीहरूको डिमान्ड फुलफिल गर्नमा दियौँ, तर त्यसको मिसयुजको बारेमा चाहिँ हामीले आफ्नो दायरा हुन्छ नि, सँगै बसेर फेसबुक मोबाइल चलाउने, सँगै बसेर टिभी हेर्ने, सामूहिक कार्य गर्ने सिकायौँ भने चाहिँ सामूहिक चाहिँ जमघट गऱ्यौँ भने चाहिँ यसको दुरुपयोग गर्न सक्छ, यसको उपाय चाहिँ त्यही हुन्छ, किनभने लुकेर गरेको काम नै नराम्रो हुन्छ नि त, नराम्रो हुन्छ होइन, जब बच्चा चाहिँ आफ्नो कोठा थुनेर के हेऱ्यो त्यो गऱ्यो भने उसले नेगेटिभ हेर्न सक्छ, तर सामाजिक गऱ्यो भने चाहिँ सामाजिक रूपमा चाहिँ हामीले कुनै पनि सहकारी गऱ्यो भने त्यो चाहिँ त्यसको चाहिँ दुरुपयोग चाहिँ कम हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, बाल विकास माविका आगामी योजनाहरू भनौँ या सरका आगामी योजनाहरू, एउटा विद्यालयको लागि एउटा संस्थाको लागि नेसनल प्याप्सनका लागि योजनाहरू के छन् र सरको विद्यालयको योजना के छ? अब पहिलो बाल विकासको प्रश्नमा मैले उत्तर दिएँ, बाल विकास चाहिँ के छ भने एउटा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको संस्था हो, 2053 सालमा खोलेर अहिले 2075 सालमा कुदिरहँदाखेरि चाहिँ यस विद्यालयले विभिन्न उत्पादनहरू जुन गर्यो त्यो एकदमै गुणस्तरीय उत्पादन गरेका छ, विद्यालयले चाहिँ अहिले उत्पादन गरेका चाहिँ विद्यार्थीहरू चाहिँ विभिन्न सरकारी उद्योगमा कार्यरत छन्
कोही त्यो डक्टर उपलब्धि चाहिँ उपलब्धि मानिन्छ हो नि त। त्यो त्यो डक्टर कोही डक्टर भएको छन्, कोही इन्जिनियर भएको छन्, कोही चाहिँ सरकारी जागिरमा चाहिँ कार्यरत छन्, तिनीहरूको चाहिँ त्यो चाहिँ के छ भने शैक्षिक उपलब्धि मान्नुपर्छ सबैले। त्यसै गरी अब यो विद्यालयले चाहिँ यसको उन्नति गर्न लागि मैले अघि भने प्राविधिक शिक्षा चाहिँ भित्राउँदैछौँ होइन। अब सरकारले एउटा अङ्कुशी लाए पनि हाम्रो आन्तरिक त्यो विद्यालय हाम्रो शिक्षाभित्र पनि प्राविधिक शिक्षा चाहिँ छ होइन। तसर्थ विद्यालयलाई चाहिँ अझै प्राविधिक युक्त बनाउँदै अब 2076 सालमा चाहिँ हामीले 75 मानविकी संकायमा कमर्स मा चाहिँ हामीले चाहिँ 11 कक्षा चलाइरहेको छौँ। अब 76 चाहिँ विज्ञान संकाय पनि 11 कक्षा सञ्चालन गर्ने योजना बनाएको छौँ होइन। त्यसैले चाहिँ विद्यालयलाई धुलो र हिलोमुक्त बनाउने प्रयास गरेका छौँ। त्यसै गरी चाहिँ हामीले विज्ञान प्रयोगशालालाई स्तर उन्नति गर्ने चाहिँ प्रतिबद्ध अभिभावकसँग जाहेर गरेका छौँ र नानीहरू ओसार पसार गर्ने सवारी साधनहरू चाहिँ थपेर अहिले 4 पुर्याएको छौँ होइन। र यसरी नै क्रमशः विद्यालयको चाहिँ स्तर उन्नति गर्ने भन्ने छ। अब समग्र संस्थागत कुरा त के छ भने अघि नै भने विद्यालय नरहे संस्था पनि रहँदैन। अब विद्यालयको उन्नतिसँगै आफ्ना सङ्गठन छात्र सङ्गठनभित्र एनपिएसनभित्र रहेका अर्थात् संस्थागत विद्यालय सुनसरीभरिकै विद्यालयलाई चाहिँ हामी चाहिँ के अरे सहयोग गर्ने योजना छ। जस्तै भनौँ न अब त्यो विद्यालयमा के अरे शैक्षिक जनशक्तिको चाहिँ व्यवस्थापन सहयोग आउने होइन, स्तर उन्नति गर्ने कुराहरू भए, शैक्षिक स्तर उन्नति गर्ने कुरा भए, म्यानेजमेन्टका कुरा भए होइन, उहाँले गर्न नसकेका कामहरू पनि संस्थाबाट गर्न सकिन्छ। तसर्थ सुनसरीभरिका विद्यालयहरू चाहिँ स्तर उन्नति गर्ने काम चाहिँ एनपिएसनले गरेका छ। आगामी दिनमा अझ हजुर प्रभावकारी ढंगले गर्ने हजुर हजुर विद्यालयको स्तर विद्यालयको स्तर उन्नति गर्ने काम चाहिँ एनपिएसनले गरेका छ। हजुर हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद यस एरिना टेलिभिजनमा मलाई बोलाएर संस्थागत विद्यालयको छलफल गर्ने बहस गर्ने मेरा कुराहरू राख्ने मौका दिनुभएकोमा एरिना टेलिभिजन लगायत बाबुराम खड्काजीलाई पनि मरिमरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् नमस्ते। हवस् त, यसका साथसाथै आजको कार्यक्रम शैक्षिक बहस यति नै। अर्को हप्ता नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुने बाचा गर्दै